यस्तो फ्याँक्नु मन छैन मन नभएको मान्छेहरू छ्याचे ठुक्का कुङ्गुरलाई भाला के हान्छ त्यो भन्दा बेसी चाहिँ धुलाइले हान्छौँ हामी मुटुहरू बाहिर निस्किने मेक सराउन्डिङ्स क्लिन र नेपालीमा भन्नुपर्दाखेरि चाहिँ आफ्नो वातावरण सफा राखौँ र यसरी एका बिहानै यो कैँजेले अनि झेपीको बिचको जुन चाहिँ यो कलपटको मुनि मैला फ्याँकेको छ होइन त्यसलाई आज मध्यनजर राख्दै होइन सानो एउटा यहाँको मिठो भ्लग बनाउन आएको छु अनि यो मैला फ्याँक्ने को सफा गर्ने को भन्ने क्वेसन लागेको जस्तो होइन धान खाने मुसा चोट पाउने भ्यागुता भने जस्तो जसले मैला फ्याँकेको छैन उसले सफा गर्दैछ जो मैला फ्याँक्छ ऊ सफा गर्नै आएको छैन र कुरा आज त्यस्तो रहेको छ होइन र आजको भ्लगमा चाहिँ तपाईँहरूलाई स्टे ट्युन बस्दिने अनि सबैलाई फेरि पनि स्वागत छ अर्को भ्लगमा होइन अब हाम्रो सङ्गम यस सङ्गम यता हेर्न आउँदैन जस्तो सफा गर्नु ओइ आउँदैन सफा गर्नु र स्वागत छ फेरि पनि होइन सबैलाई सेवा र सेवन्ने फ्यापुलो टसिडीले खाम्रिमु अनि छ्याक छालो भन्दो रहेछ शेर्पा भाषामा होइन एउटा शब्द सिकेर आएको छैन अहिले सर र स्वागत गर्दै आजको भ्लगमा होइन स्टे ट्युन अन द भ्लग अनि हामी चाहिँ अघि भनिहालेँ तपाईँलाई यो एरिया जुन चाहिँ छ है यो सफा गर्न आएको छु अनि हामी चाहिँ मसँग हुनुहुन्छ हाम्रो सर नमस्ते सर गुड मर्निङ नमस्कार अनि सफा गर्छु भनेर चाहिँ कसरी सोच्नु भएको थियो म आफै एक्लै मात्रै सोचेको होइन यो चाहिँ खासमा हाम्रो समाज छ है लोवर लामागाउँमा हजुर समाजको जब पनि मिटिङ हुँदाखेरि यो चर्चा चाहिँ भइबस्थ्यो कि यहाँनिर हाम्रो एरियामा यत्रो बिघ्न प्लास्टिक्सहरू फ्याँक्दैछ मान्छे बाहिरको मान्छेहरू आएर फ्याँक्दैछ त्यसलाई अलिकति सफा पनि गर्नुपर्छ सबै मिलेर अन्त फ्याँक्नु पनि दिनु हुँदैन भन्ने त्यो उठिबस्थ्यो यो लास्ट विकदेखि चाहिँ सुरु पनि भइसकेको छ यहाँ अलिकति देखाइदिनु यहाँनिर सुरु गरिसकेको छौँ हामीले सिल्भेस्टरको भ्लगमा देखिसकेको छ यसरी जनसाधारण व्यक्तिहरू अनि सरहरू जो छ है जनचेतना बढाउनुको लागि अब यस्तो मैलाहरू नफ्याँकोस् भन्ने कारणले गर्दाखेरि चाहिँ उहाँहरू पनि होइन यसरी अघि बढेर र विशेष लोवर लामागाउँ समाज जो छ होइन उहाँहरूले इनिसिएटिभ लिनुभएको रहेछ र उहाँहरूलाई धेरै धेरै धन्यवाद अलिअलि फ्याँक्दाखेरि नै यस्तो भएको अब कसैले एक बोरा लिएर मात्रै यत्रो थुप्रो भएको होइन तर एक बोरा एउटा बोरा गर्दा मान्छे होइन ज्यादाले फ्याँक्दाखेरि चाहिँ यस्तो भइरहेछ तर एनिवेज होइन पास्ट इज पास्ट होइन जसले फ्याँक्यो केही छैन त्योसँग मन दुःख पनि छैन तर सफा गर्दैछौँ अब चाहिँ नफ्याँकिदिने त्यति मात्र मेरो रिक्वेस्ट चाहिँ एनी हो होइन अब 2-3जना 4-5जना जति भेला हुन्छ होइन हामी भएर सफा चाहिँ गर्छौँ होइन यो क्लिन पनि हुन्छ होइन 1 महिना 2 महिना 3 महिना जति नै लागोस् होइन यो क्लिन चाहिँ हुन्छ तर रिक्वेस्ट यति नै छ कि तपाईँहरूले चाहिँ नफ्याँकिदिनुहोस् सब्सक्राइबरहरू जति पनि छ गाउँकै मान्छेहरू छ होइन अनि म चाहिँ के भन्न चाहन्छु भने एनडी स्कुलमा चाहिँ हाम्रै वरिपरिको नानीहरू चाहिँ अब यही बाटो हिँडेर जान्छ प्रब्लम चाहिँ अब नानीहरूलाई हुन्छ किनकि यहाँ मैला गनाउँछ होइन मैला फोहोर हुन्छ आज यसरी सफा गरेन भने झन् मैला हुन्छ अनि त्यो भएकोले कारणले गर्दाखेरि नानीहरू यो पोहोरदोहोर गर्नुपर्छ अनि अब मैला फोहोर गनाउँछ होइन बादमा अब बेसिकली अब कैँजेले साइडको नानीहरूलाई त्यस्तो एफेक्ट हुँदैन तर यो जुन चाहिँ के अरे झेपी भयो सुम्बुक भयो लोधोमा भयो सनमान गाउँ भयो डाँडा गाउँ भयो सबैजनाको नानीहरू चाहिँ यो बाटोमा पास हुन्छ अनि त्यो बाटोमा पास हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि नानीहरूलाई यो मैला गनाउँछ मैलाले गर्दा कति अब बिमार हुन्छ कसैलाई मार्की रुवा सबै कुरा लाग्न सक्छ नि त प्रब्लम हुन्छ घरमै सो त्यस कारण अब जति पनि यहाँ हाम्रो यता यो जति पनि कभर्स गर्नु सक्ने अब के अरे हाम्रो नानीहरू जति पनि यता पढ्छ होइन तिमीहरू या उसको प्यारेन्ट्सहरू तपाईँहरू होइन जो पनि फ्री हुनुहुन्छ नेक्स्ट स्याटरडे आएर तपाईँहरूले इनिसिएटिभ देखाइदिनु सबैजनालाई इन्भिटेसन पनि दिँदैछौँ होइन रिक्वेस्ट पनि गर्दैछौँ हाम्रो जग्गालाई सफा गरौँ आजको भ्लगमा तपाईँहरूलाई यो देखाउँदैछु सो स्टे ट्युन अन द भ्लग अनि हामी सफा गर्नेछौँ अब यस्तो गरिदिन्छ हेर के हो उयो फ्याँकिदिइरहेको छ हेर यहाँ मरेको सुँगुर जस्तो लाग्यो मलाई पनि त्यस्तै लाग्यो हात गऱ्यौँ हामीले आफ्नै हातले देखाउनु जरुरी छ नि त होइन यसरी गर्दैछौँ भनेर पनि किनकि मैले गरेँ भने अरू पनि आउनु सक्छ कि भन्ने कमिलाको बथान भइदिउँ होइन एकैछिनमा सकिन्छ होइन कन्स्ट्यान्ट
मान्छेले त धेरै चाहिँ लगाइदिएको नि के भन्नु छ आन्टी अन्त यो विषयमा यो मैला चाहिँ यहाँ फ्याँक्नु हुँदैन यो हाम्रो लागि एकदम दुर्गन्ध फैलिएको छ हजुर एकदम यो चाहिँ एकदम सफाइ गरेर चाहिँ यहाँ चाहिँ एकदम यहाँ कसैले फ्याँक्नु अनि यहाँ तपाईँले सपोज यहाँ कसैलाई मैला फ्याँक्दै गरेर देख्नुहुन्छ त्यो मान्छेलाई चाहिँ के गर्नुहुन्छ म त भन्छु यहाँ हाम्रो गाउँ हो हाम्रो ठाउँ हो यहाँ मैला नफ्याँक भन्छु हाम्रो गाउँ बस्तीका जो बिमार फैलिन्छ दुनियाँभरको यहाँ सुँगुरको पाखादेखि लिएर हरेक कुरा यहाँ फ्याँकेको हो हजुर यस्तो गर्नु दिनु हुँदैन यो एकदम यो यस्तो गर्नु इलिगल हो केस लगाइदिनुपर्छ केस लाउनु पर्छ एकदम यो फाइन कति हजार जस्तो तिराउनु छ तपाईँको मर्जीमा चाहिँ 5,000 मात्रै तोकेछ नि ए म त धेरै तोक्ने थिएँ म 15-20 हजार यहाँ मैला फ्याँक्दै गरेको मान्छेलाई चाहिँ के गर्नुहुन्छ अरे खेती के भन्नु अब होइन भन्नु न कन्टिन्यू के भन्छ त्यो उयो गरेर चाहिँ अब खेती धुलाई होइन देयर इज नो अदर अप्सन मैले पनि देखिहालेँ भने चाहिँ त्यो मान्छेलाई म ऱ्यान्डम यसरी भिडियोमै कुट्ने गरिदिन्छु साँच्ची मलाई केको डर पनि लाग्दैन होइन पुलिसले लगे पनि लगोस् ऱ्यान्डम यहीँ कुटिदिन्छु म चाहिँ सो बिफोर यु थ्रो वेस्ट थिङ्क अफ सङ्गम #दार्जिलिङ बोय र यता हाम्रो साथी दाहरू छ होइन सबैले सहयोग गरिदिँदैछ टायरहरू लेख्छ कि म नभए गएर उयो ल्याउनु हो नि मटिदियो पेट्रोल लिएर पनि भन्छु एउटा भ्युवर्सहरू अब हामी चाहिँ नजल्ने अवस्था परेर फेरि अब तेल ल्याउनु गएको हामीले पैसालेबाट तेल अस्ति पनि लास्ट विक पनि हामीले डिजेल र अलिकति पेट्रोल युज गर्दा मात्रै चलेको थियो आज पनि त्यस्तै अवस्था छ अब हामी फ्री भइ जाँदैछौँ र यो मेन अब होइन तपाईँहरूले म देखाउँदैछु यो डल्लै एरियामा चाहिँ अब यहाँतिर डल्लै हामी क्लिन गरेको लास्ट विकै अब यो कुनै पनि एरियामा चाहिँ प्लिज दया गरेर एकदमै मैला नफ्याँक्दिने अनि के भन्छ अलिकति अब है तपाईँहरू आउनु सकेन भने पनि एकदम यहाँ चाहिँ अब यो मैलाहरू जलाउनु हामीले टायरहरू किन्नु परेको होइन र यसरी डिजल पेट्रोल किन्नु परेको र तपाईँहरू यदि आउनु सकेन भने जसले अब सपोर्ट गर्नु सक्नुहुन्छ अलिकति फन्ड्सहरू गरिदिनु होला होइन 5-10 रुपियाँ 10 रुपियाँ 20 रुपियाँ होइन पेट्रोल किन्नुको लागि डिजल किन्नुको लागि टायर किन्नुको लागि होइन सो त्यो चाहिँ हामी तपाईँहरूबाट आशा राख्दछौँ अनि जसले पनि यहाँ मैला फ्याँक्नु भएको छ होइन तपाईँहरूले बुझेर नै अब चाहिँ प्लिज मैला नफ्याँकिदिनु होला अनि केही छैन टायर पनि किनेको है हामीले लु है के भन्छ गुर्दुमबाट पनि अब हेर्नुहोस् तपाईँहरूको नानी यो त ओहोरदोहोर गर्छ होइन गुर्दुमबाट पनि एउटा सबै सोलिड ग्रुप आएर चाहिँ यो सफा गर्नुमा सहयोग गर्नुपर्छ है ल यसो मेसेज फैलाइदिनु न ल ओके डन होइन ओके बाङ्गा टायर लु दा हालिदिउँ न भन्छ है काट्यो बिस्तारै गर्नु न र हामीले यहाँ चाहिँ अब एउटा CCTV क्यामेरा हाल्ने सोचेको छौँ होइन जो देख्छ त्यसलाई चाहिँ 20,000 रुपियाँ फाइन र जेल पनि 6 महिनाको जेल पनि अरे र यो देख्नु हुँदैछ तपाईँहरूले यो चाहिँ हो पिग जुन चाहिँ हामी घरमा खाने गर्छौँ र होइन के भन्छ यो सुँगुर फाल्ने व्यक्ति चाहिँ जो पनि हो तिम्रो घरमा चाहिँ न गाई हुन्छ न सुँगुर हुन्छ होइन न बाख्रा हुन्छ न चल्लाहरू हुन्छ होइन नानीहरू पनि पो को नि तिमीलाई पाप लाग्छ क्या गइतौँला जस्तो हो नि त्यहाँबाट बसेनौँ 1000 बार सोच्नु होला तपाईँहरूले यहाँ मैला फ्याँक्नुभन्दा अगाडि चाहिँ यस्तो नमिठो धुलाइ हुन्छ कि त्यो मान्छेको चाहिँ 1000 बार सिधै धम्की हो यो चाहिँ यहाँ हेर्नुहोस् यस्तो दुःख गर्दैछ मान्छेहरूले अलिकति तपाईँहरूलाई उयो पनि हुँदैन यस्तो फ्याँक्नु मन छैन मन नभएको मान्छेहरू छ्याचे ठुक्का रिस उठ्यो म त उल्टी आयो मलाई भर्खरै हामीले सुँगुर चाहिँ यहाँ डम्प गऱ्यौँ होइन अनि मैले चाहिँ बमिट गरेँ होइन अब यो सुँगुर यदि हाम्रो साथीहरूको इनिसिएटिभ नभएर हाम्रो इनिसिएटिभ नभएर यो नगाडेको चाहिँ भए हामीले नदेखेको भए कस्तो चाहिँ घिनलाग्दो गनाउँथ्यो होला अब यो बाटोमा हिँड्ने चाहिँ कतिजना चाहिँ मान्छेहरू चाहिँ छ होला मेन रोड हो यो चाहिँ
सो बुझ्नुहोस् मान्छेहरूले पनि होइन प्लिज तपाईँहरूलाई रिक्वेस्ट छ बुझ्नुहोस् तिनजना जस्तो त कसले सहेन नि है त्यस्तो के भन्नु छ डेनियल दा यो अरूभन्दा पनि सुँगुर त्यो खालेलाई चाहिँ क्या एकदमै कार्य गर्छ उन्नति पनि नहोस् है मान्छेलाई यस्तो गन्ध भएर चाहिँ सानो यहाँ आइरहेको छ बोमिट आइरहेको छ अन्त कुहिरहेको थियो है भिडियोमा आएको छ नि जसले पनि यो हेर्छ नि त्यसलाई चाहिँ भनिदिनुहोस् कि त्यो मान्छेलाई चाहिँ कहिले पनि राम्रो हुँदैन भनेर सही हो सही र यस्तो छ है सबै मान्छेहरू रिसमा होइन त्यो चाहिँ जति काम गर्दै गयो उति रिस उठ्दै जाँदो रहेछ जति काम गर्दै गयो उति रिस उठ्दै जाँदो रहेछ उयो माथिबाट दामी आउँछ त होइन यो यहाँको पनि गरिरहेको नि फिल्डमा पनि मान्छेहरूले काम गर्दै देखाउनु पऱ्यो नि कतिको रिस उठ्दैछ ए हरेक ताल भिडियो गर्दै म भन्दैछु प्लिज मैला चाहिँ नफालिदिनु होला मलाई रिस चाहिँ उठेको छैन तर मान्छेहरू यति साह्रो के भन्छ अनसिभिलाइज रहेछ कि यस्तो चिजहरू कतिवटा आफूले वेस्ट म्यानेजमेन्टको नलेज चाहिँ हुनुपर्छ होइन त्यही रिक्वेस्ट छ आफ्नो आफ्नो घरको के भन्छ मर मैलाहरू चाहिँ घरमै यसो डढाएर राख्यो भने यसरी कन्ट्रोल भएर जान्छ घरमै डस्टबिन हुनु जरुरी छ एकदम जरुरी अब भाइले कहिले जिन्दगीमा कोदाली छुक्थेन होला हेर अन्त आज कोदाली छुँदैछ कस्तो लागिरहेछ भाइ दामी लाग्छ ताजुब लाग्छ मजा लाग्छ कतिको रिस उठिरहेको छ आन्टी भन्नु त कतिको रिस उठिरहेको छ अब रिस त होइन म यहाँ बिमार भएर यस्तो बिजोग भइरहेको लाने यस्तो महिनामा चाहिँ जिउँदै नर्कमा गएको जतिकै त भइरहेको त्यो चाहिँ अब जिउँदै नर्कमा जसले पनि गरेको उनीहरूलाई इन्डिभिजुअली थाहा छ कि पाप लाग्छ भगवान्ले चाहिँ भारी भारी पाप छ नि उनीहरूलाई नै दिउँ मैला चाहिँ फ्याँक्दै पारेर चाहिँ मजा लात घुसिहाल्छु घोडा चढेर के को नर्मल त कुरै छैन होइन एकजना दुईजनाको कुटाइ पाउँदैन यहाँको 3टा समाज एसएजी 10वटा 12वटा ग्रुपको बोरा धुलाइ गर्ने दिन्छु देखेछ भनेपछि मलाई डर लाग्यो त फाइन पनि तिमीले मिल्ने धुलाइमा है धुलाइमा मिल्ने त्यहाँदेखि थाना पठाउने पहिला थाना लानु भन्दा पनि पहिला चाहिँ हामी नै बनाएर पठाउँछौँ बनाउनु पर्छ त्यहाँदेखि बनाएर मात्रै सुँगुरलाई भाला के हान्छ त्यो भन्दा बेसी चाहिँ धुलाइले हान्छौँ हामी मुटुहरू बाहिर निस्किने हामी यहाँ पठाउँछौँ त्यहाँदेखि त स्वच्छ भारत अभियानमा हामी दिइ पठाउँछ एक कल गयो भने अहिले ट्रेनले गएर गाडी आइहाल्छ दुबई त्यो बाहिरतिर छोरी चेलीहरूले होसियार गर्नु सही चिजहरू सही जग्गामा राख्नु त्यो भन्दा पनि डर लाग्दो लाग्यो यो त कम सजायको हुँदैन नि भाइ हेर्दै कति अझ यो सुँगुर पाउनेहरूलाई सुँगुर फ्याँक्नेहरूलाई पो भेट्यो भने त तिनीहरूको त दाँतहरू सबै त बाहिर निकाल्छ यो होइन यो सुँगुर चाहिँ कसले फ्याँक्छ? जस्तै मैले सुनेको कि आजकल चाहिँ मान्छे आउँदैन अरे कि गाडी युटिलिटी पिकअपहरूतिर हाल्छ अरे तिनीहरू सुई फालिदिन्छ अरे क्या अथवा यहाँ मान्छे हेर्नु बस्यो भने पनि हामीले चाल पाउँदैन हो त्यस्तो ड्राइभरहरू पनि होसियार बस्नुहोस् हो अर्काको मैला कम्ती पैसा रुपियाँमा तपाईँहरूले बोकेर यहाँ कचौरा नफ्याँक्नुहोस् तपाईँहरूको घरमा त साफ सुग्घर हुन्छ तर सोसाइटी गन्दा हुन्छ तपाईँहरूलाई त्यो असर पर्छ गाडी सिज गरिदिनु पर्छ नि कस्तो अरे कस्तो लात अरे लाटो 7 नम्बरको के अरे गोल्डन बुट लाइन्छ त्यहाँदेखि चाहिँ यहाँ पक्रेर भिरमा नङ्ग्रे दिन्छ एकैचोटि तल पुग्ने नङ्ग्रे नि नङ्ग्रे गोल्डन बुट पाँचवटा एसएजीले चाहिँ अन्त के अरे यस्तो गोल्डन बुटले लाता अन्त चाहिँ कस्तो चाहिँ हुन्छ होला त्यो मान्छे त्यो अन्त यो थाङ्ना हुन अलिक पर्तिरको हुन्छ नि हौ अब यो मैलाको चलाउनु अलिक यो धुलाले साह्रै बाँच्छ जस्तो लागेन यसरी मान्छेहरूको भडास देख्नुभयो होला तपाईँहरूले होइन कृपया यो चिलाउनेमा अडेस लागेर आज पनि निवेदन गर्दैछौँ कृपया तपाईँहरूले होइन एकदमै मैला नफालिदिनुहोस् यो जग्गामा होइन कता यता आयो मेरो नाक अनि यस्तो दुःख गर्दैछ मान्छेहरूले सबैजना होइन यहाँ हेर्नुहोस् तपाईँहरूले अनि आफ्नो घर परिवार सम्झिनुहोस् नानीहरू सम्झिनुहोस्
यसरी बिमार हुन्छ होइन। आज अब हामी त कति बिमार कपाल डट्छ यो बहिनी बिचरा कपाल डटेछ कसले अब स्ट्रेट गरिदिने होइन फाइन उठाएर चाहिँ स्ट्रेट गरिदिनु पर्यो। सो तपाईँहरूलाई रिक्वेस्ट छ मैला नफालिदिनुहोस् होइन। अब अर्को पालि पनि आउँछ मान्छेहरूलाई अन्तमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि सबै यो बाटोबाट गुज्रिने भयो मैले अघि नै भन्दैछु रौत गाउँ डाँडा गाउँ गुर्दुम होइन झेपी अनि कैँचेले लामागाउँ जति पनि एसएचजी ग्रुप छ गाउँकै मान्छेहरू छ तपाईँहरू आएर चाहिँ सघाइदिनुहोस् अनि यो ठाउँलाई सफा बनाऊँ। अनि यो के अरे लोवर लामा गाउँले एउटा इनिसिएटिभ लेख्छ त्यसमा हामी पनि आउँ अनि सपोर्ट गरौँ र तपाईँहरूसँग अर्को भ्लगमा भेट्छु। टिल देन स्टे सेफ अनि स्टे हेल्दी र यसरी फोहोर मैला नगरौँ होइन आन्टी। यस यस यस